म जान्छु भित्र, आइज जान्छ हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ हिस्ट्री पढ्नुहोस् त्यति बेलाको टिकट र सत्र हजारको के हिसाबले लिनुभयो त तपाईँहरूले? छ मसँग यहाँ रेकर्डै छ त, भैरवा यहाँबाट भैरवा गएको तपाईँ सत्र फेसबुक भरि पेज भरि 3,000 मान्छेले मलाई पठाएको छ। डस्टबिन यतिखेर आशिका तामाङ श्री एयरलाइन्समा टिकट भाडा दर महँगो भयो भने यतिखेर श्री एयरलाइन्समा आउनुभएको छ तपाईँ देख्न सक्नुहुन्छ, हामी देखाइरहेका छौँ। यतिखेर एयरलाइन्सको भाडा महँगो भइसकेपछि यतिखेर समाजसेवी आशिका तामाङ नमस्ते सबैजनालाई। अहिले चाहिँ म हाम्रो देशमा चाहिँ एकदमै यो एयरलाइन्स आन्तरिक उडानले चाहिँ एकदमै यो उडानहरूले चाहिँ पैसा एकदम असुलिरहेको होइन, ठग गरिरहेको, यस्तो देशमा विपत्तिको विपद परेको घडीमा चाहिँ एयरलाइन्सहरूले एकदमै पैसा डबल पैसा लिएको होइन, भाडा दिएर एकदमै डबल लिएको कुराले चाहिँ म एकदम विक्षिप्त छु। त्यस कारणले गर्दा चाहिँ आज म यहाँ चाहिँ श्री एयरलाइन्समा आएको छु। यहाँको एयरलाइन्सले चाहिँ 7,000 टिकटको रेटलाई चाहिँ बढाएर 17,000 बढाएको चाहिँ मैले चाहिँ खबर पाएँ। यो दसैँको ताका उहाँहरूले त लुट्ने एउटा धन्दा गरिरहनु भएको, त्यसलाई चाहिँ मैले उहाँहरूलाई सोध्न गइरहेको छु होइन, तपाईँहरूसँगै रहनु होला। को हुनुहुन्छ? नमस्ते। अब तपाईँहरूलाई सरप्राइज होला। होइन अनि अनिल मानन्दर है, नाम सम्झिराख्नु है। अनिल मानन्दर, अनि यहाँ चाहिँ एकदमै लुट धन्दा भइरहेको छ। यो एयरलाइन्सहरूले चाहिँ एकदमै जनता ठगिरहेको अवस्थामा कता हो? यही हो ल, कता हो? अनि को हुन्छ खै, कता हुन्छ? यहाँ हो। नमस्ते, यहाँ अनिल मानन्दरज्यू को हुन्छ? बुद्ध एयरलाइन्स जानु छ, कतिवटा एयरलाइन्स भ्याउनुहुन्छ? म जान्छु भित्र, आइज जान्छ भित्र सिस्टम राख। कसले कहाँ लुगा हो निकाल्नु, सबै भत्किन्छ है। को अनि सर भने कहाँ हुनुहुन्छ? अनि कोही कर्मचारीले उत्तरै दिँदैन, तपाईँहरूको भत्ता ढुङ्गो हुन्छ है, सबै कुरा यहाँ फुट्छ है। मैले राम्रो मुखले भनिरहेको छु, मलाई चण्डी उत्रिने वातावरण नबनाउनुहोस्। राम्रो मुखले त्यत्रो आग्रह बिग्रह गर्दाखेरि त बाबु ढोका लाग्छ, तलबाट सिस्टम गरेर छ, मान्छे कुरा कुरै छ। यो एयरलाइन्समा मात्रै हो र अरू एयरलाइन्स पनि पुग्नु छ नि मलाई। को हुनुहुन्छ अनिल सर भन्ने? यहाँ कहाँ जानुभयो, कहाँ लुकाउनु भयो तपाईँहरूले? बाहिरबाट यहाँ पठाउनु भएको छ, यहाँ गाडीभित्र छिरेको अनि सरको भनेर। यता पठाउनु भएको छ अगाडिबाट, अगाडिको तपाईँको म्यामले केही भएको होइन, हामीले सोधपुछ गर्नको लागि हो। टिकटको बारेमा, टिकटको बारेमा, पैसाको बारेमा होइन, यस्तो हो। आफ्नो अफिसको कर्मचारी कहाँ हुन्छ थाहा हुँदैन तपाईँहरूलाई? तपाईँ हो को, कोसँग बुझ्ने? अनिल मानन्द डाइरेक्टर हुनुहुन्छ, एक घन्टा पछि आउनुहुन्छ, एक घन्टा पछि आउनुहोस्। तपाईँहरू यहाँ लुकाउनु भएको छ है, तपाईँहरू यहाँ लुकाउनु भएको छ, तलबाट तलको कर्मचारीले झुटो बोल्यो होला त, भित्र आएको छ भनेर भनिसकेपछि हुन्छ त्यस्तो? झुटो नबोल्नुहोस्। त्यो उहाँ पछिको को हो बोल्ने मान्छे? तपाईँ हो, आग्रोसको कुरो होइन नि त, लाखौँ करोडौँ अर्बौँ उठिरहेको छ, त्यो त हुनु पऱ्यो नि त। 7,000 टिकटलाई 17,000 किन लियो?
पहिला भन्नुस् मलाई यो भन्नु सरकारको कुरा होइन सरकारको कुरा होइन साबिकको भाडा भाडा दर भन्दा किन धेरै लिनुभयो तपाईँहरूले कसरी कसरी भन्नु पर्यो त खुट्टा धोएर भन्नु पर्यो तिम्रो अचम्म दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन माथिबाट उ गर्ने अवस्था छैन यस्तो दुःख पीडा परिरहेको देशमा परेमला यस्तो भाडा असुल्ने चर्को यस्तो दसैँको बेलामा यस्तो असुल्नेको मिल्छ 3000 खोला आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि म सुत्न पाएको छैन कस्तो भयो होला तपाईँ जस्तै नागरिक होइन म यो देशको 6500 रेटले 17000 लिएको छ बोलाउनुहोस् न त तपाईँहरूले कता लुगा राख्नु भएको छ तलबाट पठाएर यहाँ आउनु भयो हामी आइरहेको छ उता उता कल गरेर सोध्नुहोस् त हो कि होइन उता उतापट्टि श्री एयरलाइन्स लेखाएको छ नि त उतापट्टि देशमा यस्तो विपत्ति भइरहेको छ झन् यस्तो झन् जहाँ अब सरकारले एकदमै धेरै आएको हेर्नुहोस् त बुझ्नु भयो नि मैले भन्नु खोजेको कुरा बुझ्नु भयो नि टिकटको भाडाको रेट किन बढाउनु भएको हुनु त किन बढाउनु भएको हुनु त कस्तो नो आइडिया होइन तपाईँको पोस्ट के असिस्टेन्टलाई थाहा हुँदैन के थाहा हुँदैन के थाहा हुँदैन सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई कति वर्ष भयो श्री एयरलाइन्समा कार्य काम गर्नुभएको तपाईँले कति वर्ष भन्नुहोस् न कति वर्ष भयो हेर्नुहोस् भाइ लुटेर मान्छे कहीँ पुग्दैन एउटा कुरा याद गर्नु 100 वर्षभन्दा उता मान्छे धेरै मात्दैन हेर्नुहोस् है केही पनि हुँदैन लुटेर कहीँ पनि पुग्दैन एक दिन एक दिन भगवान्ले त रेकर्ड गरिरहेको छ नि कसले लुटेर खाइरहेछ कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त गरिब मारेर हुन्छ भन्नु त 3000 मान्छेको मैले स्क्रिनसट देखाऊ तपाईँको साबिकको भाडा भन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला हिजो तपाईँको म तपाईँको एयरलाइन्स नि अब चल्दैन याद गर्नुहोस् नि यति एयरलाइन्समा म 2012 काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ हिस्ट्री पढ्नुहोस् त्यति बेलाको टिकट र अहिले अहिले किन अहिले चाहिँ किन बढायो त यो पहिला कुरा अहिले चाहिँ किन बढायो त हेर्नुहोस् किन बढाएको त अहिले चाहिँ कस्तो नबढायो मसँग स्क्रिनसट छैन देखाऊ त कान्छा त्यो ल्याऊ त रातो मोबाइलले ल्याऊ त 3000 मान्छेको के कस्टमर ठगेको देखौँ त अझ छैन भन्ने यहाँ अगाडि आउनुहोस् यहाँ आउनु साबिकको भाडा भन्दा किन बढी लिएको यहाँ आउनुहोस् बोलाउनुहोस् त बोलाउनुहोस् न तपाईँले यसरी बटन फटाउनु कारण के त के हो त यो बटन फटाउनु कारण फटाएको मैले फटाउने मलाई मेरो अधिकार छ त्यसमा तपाईँले ठग्नु भएको छ तर तपाईँ ठगेर ठगाउन पाउनुहुन्न सबै भरै कुरा गरे हो क्या भाइ यो केको टिका लगा तिमीले कुन भगवान्को टिका लगा अनि भगवान्को टिका लगाउनु अधिकार छैन ठगहरूलाई छैन छैन भगवान्लाई भगवान्लाई ठगेर ठगेर उ गर्दैन पर्दैन टिका लगाउनलाई सबै जहाँ पनि ल हेर्नुहोस् तपाईँको सरकारी सरकारी कार्यालयदेखि लिएर सरकारी सरकारी कार्यालय लिएर जहाँ पनि झोला झरौटी यहाँ एकजना झोला बहिनी है जहाँ पनि खडा ल हेर्नु यहाँ मैले झुटो बोलेको छु 6500 रेटको 17000 मैले झुटो बोलेको छु कति छ यस्तो म्यासेज बहिनी मसँग तपाईँहरूको देवी देउता जस्तो हुनुहुन्छ नि तपाईँहरू त दुर्गा माताको रूप हो नि झुटो बोल्नुहुन्न नि तपाईँहरूले होला तपाईँहरूको जागिर जाला होइन नबोल्नुहोस् त्यसमा मलाई केही भन्नु छैन तर सत्य सत्य हो क्या बहिनी भन्नुहोस् त यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन सरकारले धरि प्रधानमन्त्री धरि प्लिज यो बेलामा भाडा नबढाइदिनु भने बेलामा दुःख परेमा झन् जनतालाई झन् निचार्न मिल्छ तपाईँहरूले सुन्छ ल देखाउनुहोस् तपाईँको साबिक भाडा देखाउनुहोस् साबिक भाडा भाडा देखाउनुहोस् साबिक दर भाडा देखाउनुहोस् देखाउनुहोस् न लिस्ट देखाउनुहोस् लिस्ट देखाउनुहोस् त्यही त मैले प्रहरी ल्याउनु पर्ने हो प्रहरी बोकेर ल्याउनु पर्ने हो मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र यो के झारपात भनेर सोचिरहनु भएको छ मलाई
तपाईँहरूमा नि मानवता हुनु पर्यो. बिचरा 70, 80, 90, 100 वर्ष पुगेका बाउ आमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छ. अनि त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन, तपाईँहरूले आवाज उठाउनु पर्दैन. तपाईँहरूले नउठाए कसले उठाउँछ? तलबाट सडकबाट गाडी कुद्ने अवस्था छैन. यो अवस्थामा अनि यही बेलामा लुट्नु पर्ने यही बेलामा क्षेत्र सरकारले तोकेको भाडा हाम्रो लागि होइन. हेर्नुहोस्, हामी पानी पनि नखाइकन बिहानदेखि बेलुकासम्म खटेर हिँडेका हुन्छौँ. जति रेट छ त्यतिमा उडे उन दे भइहाल्यो नि. ल आउनु अनि ल जाउँ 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 अनि सर असिस्टेन्ट यस्तो अब के कुरा गर्छ साथी भएर होइन बसेर कुरा नगर्ने यहाँ भगवान्को भगवान्को थानमा बसेर कुरा गर्ने. ल आउनुहोस् हामी कुरा गर्छौँ. भगवान्को थान राख्नु भएको रहेछ. होइन होइन भगवान्को थानमा बसेर कुरा गर्ने होइन. भगवान् थानमा उहाँले सत्य बोल्नुहुन्छ नि त. भगवान्को थानमा सत्य बोल्नुहुन्छ नि त. तपाईँको काठमाडौँबाट भइरहेको छ रेट कति हो तपाईँको? सरकारले यो सरकारको हो नि त. सरकारको हो चिठी भ्याउ खोइ हामीलाई फोटो खिच्न दिनुहोस्. हामीलाई फोटो एक्सप्लेन गर्नुहोस् एक्सप्लेन गर्नु. होइन हो एकदम ठिक छ ठिक छ. होइन सरकारले हामी कहाँको भाडा सोध्नु भैरवबाट काठमाडौँ देखाउनुहोस्. होइन काठमाडौँ भैरव अथवा भैरवा काठमाडौँ है काठमाडौँ अझै कम गर्दैछ. यसमा चाहिँ यो सुरुमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन. ल हेर्नुहोस् कतिवटा रेट के छ कति लाग्यो भनेर छ त चा के अरे 47 सय छ. यो भाडा कति हो हेर्नुहोस् त. देखि यति 8000 छ त. अनि 17000 के हिसाबले लिनुभयो त तपाईँहरूले? छ मसँग यहाँ रेकर्डै छ त. भैरवा यहाँबाट भैरवा गएको तपाईँ 17 फेसबुकभरि पेजभरि 3000 मान्छेले मलाई पठाएको छ. यस्तो यस्तो झुटो कुरा नबोल्नु छ. तर अलिकति खोजी नीति गर्नु पर्दैन. काठमाडौँबाट दिल्ली पुगिन्छ 17000 हो कि भन्नु त. यहाँबाट भाडा पनि छ म्याडम. दिल्लीको 1,00,000 भाडा पनि छ. मैले सर्वसाधारणको कुरा छ. दिदी यहाँ सुन्नुहोस् हजुरले कहाँ देखाउनु भएको देखाउनुहोस् छ यहाँ छ. कति छ कति छ अब यतिले गरे रहेछ. अर्को बुद्ध एयरलाइन्सकै गरे रहेछ. सत्र हजार.